एकछिनमै हराउँथे। त्यसको नि दुनियाँमा आफ्नै पारा, अलग्गै थियो त्यो मजा। असफलताले देखाइदिँदो रहेछ आफ्नो औकातको अवस्था। असफलताले देखाइदिँदो रहेछ आफ्नो औकातको अवस्था। मान्छेलाई के थाहा, यही हो जिन्दगी सबैको जस्तो मन्दिरको घन्टा। दुनियाँ निकै अगाडि पो पुगेछ त आफू भन्ने त्यहीँको त्यहीँ होइन। दुनियाँ निकै अगाडि पो पुगेछ त आफू भन्ने त्यहीँको त्यहीँ होइन। अबेला पो भएन कि भन्ने जहिले नि मनको जलेको सोचाइ। कुरा काट्दैछ उता मुथे निकै पीडित र स्पष्ट यता। कहिले काहीँ चिल्लाउने गर्थे अँधेरो कुना पो खोल्न त्यो मनको खल्लो व्यथा। तर अन्त्यमा त्यसले नै बताइदिँदो रहेछ त्यो समस्याको सबक पनि त।